स्रष्टा परिवार नागरी फार्म चियाबारीको तत्वधानमा स्वनाम धन्य साहित्यकार डीके श्रेष्ठ स्मृति साहित्यिक पुरस्कार अलंकरण समारोह सुनाखरी होमस्टे परिसर राङबाङ तामाकोशी पर्यटन केन्द्रमा सम्पन्न भयो। यस वर्षको पुरस्कार वरिष्ठ साहित्यकार डाक्टर सञ्जय बान्तवालाई प्रदान गरिएको छ। पुरस्कारमा नगद राशि 25,000 रुपियाँ, अङ्गवस्त्र, स्मृति चिन्ह तथा प्रशस्ति पत्र प्रदान गरियो। श्रेष्ठ परिवारको आयोजनामा अनि श्रेष्ठ परिवारको प्रायोजनमा सम्पन्न कार्यक्रमको अध्यक्षता सिरी बान्दवाले गरेका थिए। ज्ञानेन्द्र खतिवडाको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा दार्जिलिङ, मिरिक, सिलगढी, खरसाङ लगायतका क्षेत्रबाट साहित्यकारहरूको उपस्थिति थियो। यसैबीच कवि गोष्ठी पनि समावेश गरिएको थियो। स्रष्टा परिवार नागरी फार्म चियाबारी सम्मान पत्र मिति 20 मार्च 2022 सेवामा साहित्यकार डाक्टर सञ्जय बान्तवा नागरी फार्म दार्जिलिङ सृजनशील लेखनलाई निरन्तरता दिई साहित्य सेवाको निम्ति यहाँलाई हामी मुक्त कण्ठले प्रशंसा गर्न पाउँदा हामी अत्यन्त हर्षबोध गरिरहेका छौँ। यहाँलाई हार्दिक शुभकामना एवं सुस्वास्थ्यको कामना गर्छौँ। मलाई खुसी लागेको छ, मलाई खुसी लागेको छ। मलाई यो मेरो गाउँबाट अनुमोदन हो। मैले अघि पनि भने होइन, मैले गरेको काम, मैले केही सिकेको डिके सरबाटै हो र डिके सरकै नाममा राखिएको पुरस्कार मैले यो पाउँदाखेरि मलाई एकदम सौभाग्यशाली सम्झेको छु मैले आफूलाई। जिम्मेवारी त छँदैछ नि त्यो आफ्नो ठाउँमा, अनि अब पुरस्कारले पनि अझै त्यस दिशामा काम गर्ने अलिकति हामीलाई प्रेरणा दिन्छ। यो त एउटा साहित्य रचना त एउटा प्रक्रिया हो, बौद्धिक प्रक्रिया हो। अघि कहिले के हुन्छ, कहिले के होला, त्यस्तो खासै अहिले योजना चाहिँ छैन मेरो। हेरौँ न, त्यसमा त म लागेको छु। तर नि विशेष यो स्मृति पुरस्कारले कस्तो कस्तो व्यक्तिहरू सम्मानित हुनुपर्ने, आगामी दिनहरूमा आयोजक अनि प्रायोजकले कस्तो कस्तो व्यक्तिहरूलाई चयन गरोस् यो के भन्छ? साहित्यको क्षेत्रमा विशुद्ध रूपले अनि नैतिक जिम्मेदारीसँग लेख्दै गर्ने सबैले पाएको राम्रो। आज सुनाखरी होमस्टे राङबाङमा नागरी फार्म स्रष्ट परिवार अनि श्रेष्ठ परिवारको संयुक्त आयोजनमा छैटौँ वर्षको यो डीके श्रेष्ठ स्मृति पुरस्कार अलङ्करण कार्यक्रम आज यहाँ सम्पन्न भयो। अनि आजको यो कार्यक्रममा हामीले यस वर्ष डाक्टर सञ्जय बान्तवालाई डीके श्रेष्ठ स्मृति साहित्य पुरस्कार, उनको दीर्घकालीन साहित्य साधनाको निमित्त पुरस्कृत गर्ने निर्णय गऱ्यौँ। र आजको कार्यक्रममा हामीले प्रमुख अतिथि कविवर ज्ञानेन्द्र खतिवडालाई आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन गऱ्यौँ। त्यस्तै प्रकारले मिरिक क्षेत्रका हाम्रा विशिष्ट साहित्यकारहरू, उसरी नै खरसाङबाट राङमाङ भेलीका विभिन्न क्षेत्र, महर्जुङ, धजिया नागरी लगायत अन्यान्य ठाउँबाट पनि हामीले आजको कार्यक्रममा उहाँहरूलाई निम्तो दिएर उहाँहरूको अनुशासित सहभागितालाई आजको कार्यक्रममा समावेश गरेर आजको कार्यक्रम हामीले पूर्ण सफलताको साथ सम्पन्न गर्न सक्यौँ भन्ने हामी यहाँबाट सन्तुष्टि लिन चाहन्छौँ। धन्यवाद।